नेपालको संविधानको धारा 33 मा रोजगारीको हक सम्बन्धी व्यवस्था गरिएको छ। अर्थात् सम्पूर्ण नागरिकहरूलाई रोजगारीको हक हुनेछ भनिएको हो। तर देशमा बेरोजगारीको समस्या विकराल बन्दै गएको छ। देशमा रोजगारीको हाहाकार हुँदा पनि सरकार मूक दर्शक बनेको छ। पाखुरीमा बल भएका हजारौं युवाहरू रोजगारीका लागि दिनहुँ विदेश दिन बाध्य छन्। तर उनीहरूलाई स्वदेशमै रोजगारीको वातावरण मिलाउन सरकारसँग कुनै पनि योजना नै छैन। देशमा बेरोजगारीको समस्या कति भयावह छ भन्ने कुरा म्यादी प्रहरीका लागि आवेदन दिनेको भिडले नै प्रष्ट हुन्छ। देशमा ठेक्न नसक्ने गरी बेरोजगारीको समस्या बढेको कारण 40 दिनको म्यादी प्रहरी हुन डिग्री होल्डर युवाहरूको ताती नै लागेको छ। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। आसन्न संघ र प्रदेशको निर्वाचनमा तालमेल गरेर जाने निर्णय गरेको गठबन्धनलाई भागभन्दा मिलाउन महाभारत नै भएको छ। गत साउन 20 मा गठबन्धनले सिट बाँडफाँडका लागि कार्यदल नै गठन गरेको थियो। तर लामो समय बितिसक्दा पनि कार्यदलले सिट बाँडफाँडबारे टुङ्गो लगाउन सकेको छैन। यस बीचमा नेपाली कांग्रेसले सहमति नजुटेका क्षेत्रमा मित्रवत व्यवहार गरेर निर्वाचनमा जाने प्रस्ताव अघि सारेको छ। सिट बाँडफाँडको विषय पेचिलो बन्दै जाँदा गठबन्धनको औचित्यमाथि नै प्रश्न उठेको छ। चुनाव अघि नै राजनैतिक दलहरूका बीचमा बार्गेनिङ हुँदा आम मतदाताले गठबन्धनमाथि संशय व्यक्त गर्न थालेका छन्। आगामी मङ्सिरमा हुने निर्वाचनमा 5 दलीय सत्ता गठबन्धनले चुनावी तालमेल गरेर चुनावमा होमिने तयारीमा छ। तर दलहरूबीच सहमति जुट्न नसक्दा सिट बाँडफाँडको विषय पेचिलो बन्दै गएको छ। प्रतिनिधि सभाको निर्वाचनको प्रत्यक्षतर्फको उम्मेद्वार मनोनयन आउन अब 16 दिन बाँकी रहेको छ। असोज 23 गते मनोनयनको समय तोकिएको छ। समानुपातिक तर्फको बन्द सूची बुझाउने समय निर्वाचन आयोगले आइतबार र सोमबारका लागि तोकेको थियो। अन्तिममा मात्रै नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका ठूला दलहरूले बन्द सूची निर्वाचन आयोगमा बुझाएका थिए। समानुपातिक तर्फको बन्द सूची बुझाउनै सकसमा परेका गठबन्धन दलहरू प्रतिनिधि सभा र सातै प्रदेशको प्रत्यक्ष तर्फको निर्वाचनको भागबण्डा मिलाउन हालसम्म असफल छन्। प्रतिनिधि सभामा 165 र प्रदेश सभाका लागि 330 सिटको भागबण्डा मिलाउनु पर्नेछ। समानुपातिकमा संघमा 110 र प्रदेशमा 220 जनाको पनि गठबन्धनले भागबण्डा मिलाउनु पर्नेछ। हतारमा तालमेलको निर्णय। गठबन्धनका शीर्ष नेताहरू सहित टिकट बाँडफाँड कार्यदलका सदस्य बैठकमा सहभागी हुने गरेका छन्। गठबन्धन सरकारले साउन 29 गते मङ्सिर 4 गतेका लागि प्रदेश सभा तथा प्रतिनिधि सभाको चुनावको मिति तोकेको थियो। त्यसैको भोलिपल्ट बसेको गठबन्धनको बैठकले स्थानीय तह निर्वाचनमा जस्तै प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा पनि गठबन्धन गरेर जाने निर्णय गर्यो। चुनावको मिति तोकिएकै भोलिपल्ट चुनावमा गठबन्धन हुने सन्देश दिन ढिला गरेका 5 दलका नेताले सिट बाँडफाँडमा भने 1.5 महिनासम्म सहमति जुटाउन सकेका छैनन्। साउन 20 गते नै गठबन्धनले भदौ पहिलो सातासम्म भागबण्डा मिलाइसक्न समयसीमा तोकेर 11 सदस्यीय कार्यदल गठन गरेको थियो। तर लामो समयसम्म पनि गठबन्धन निष्कर्षमा पुग्न सकेको छैन। गठबन्धनलाई पनि टाउको दुखाइ बन्दै अन्तर्घात। एमालेमा मात्रै अन्तर्घात रोक्नु टाउको दुखाइको विषय नभई गठबन्धन दलहरूलाई पनि अन्तर्घात टाउको दुखाइको विषय हो। गठबन्धनका नेताहरूमा पनि चुनावमा हुन सक्ने अन्तर्घातको विषयलाई लिएर डरको मनोविज्ञान देखिन्छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहमा माओवादी भित्रकै विवादलाई मिलाउन सकेको भए पहिलो कम्युनिस्ट पार्टी माओवादी केन्द्र हुने दाबी गर्दै आएका छन्। नेपाली कांग्रेसले पनि गठबन्धन गर्दा पार्टीभित्रको अन्तर्घात बढेको बताइरहेको छ, जसलाई कांग्रेसका नेताहरूले भागबण्डका बेला अरू दलहरूलाई पनि उक्त अन्तर्घातबारे बुझिदिन आग्रह गर्ने गरेका छन्। 1 वर्ष अघि मात्रै गठबन्धन भएको सत्ता गठबन्धनको एक घटक एकीकृत समाजवादी भित्र पनि अन्तर्घातको विषयलाई लिएर चर्चा हुने गरेको छ। जहिले अन्तिममा सहमति। स्थानीय तहको निर्वाचनका बेलामा पनि सत्ता गठबन्धन
गठबन्धनभित्र अन्तिम अवस्थामा मात्रै सहमति जुटेको थियो। वैशाख 11 र 12 गतेका लागि मनोनयनको समय निर्वाचन आयोगले तोकेको थियो। लगातारका बैठकपछि वैशाख 12 गते बिहान मात्रै गठबन्धनले भागबन्दाबारे टुङ्गो लगाएको थियो। त्यसबेलामा महानगर र उपमहानगरको गठबन्धनबारे टुङ्गो लगाएर अरू स्थानीय तहको गठबन्धनबारे स्थानीय कमिटीहरूमा नै जिम्मा दिएको थियो। केन्द्रबाट गठबन्धन हुन नसकेपछि जिल्ला र प्रदेश कमिटीमा पनि अधिकांश ठाउँमा सहमति जुट्न सकिन, जसका कारण सत्ता गठबन्धन भन्दा बाहिर पनि गठबन्धन दलहरूले चुनावी तालमेल गरेका थिए। कतिपय ठाउँमा भने सत्ता गठबन्धनका दलहरू एक्लै चुनाव लडेका थिए। अन्तिम अवस्थामा मात्रै भागबन्डोको टुङ्गो लगाएको भन्दै गठबन्धन दलभित्रै नेताहरूले असन्तुष्टि जनाएका थिए भने माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले समयमै गठबन्धनमा सहमति नहुँदा क्षति बेहोरेको निचोड निकालेका थिए। माओवादी एकीकृत समाजवादी लगायतका दलहरूले कङ्ग्रेसले अन्तिम अवस्थासम्म सहमति नगरेर आफूहरूमाथि तालमेलको दबाब बढाएको बुझाइमा थिए। त्यसैले गठबन्धन दलहरूले प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको तालमेल समयमै सकेर चुनाव प्रसारमा जानुपर्ने बताइरहेका छन्। तर गठबन्धनभित्र सहमतिका लागि समयमै निर्णय भने हुन सकिरहेको छैन। गठबन्धनप्रति विश्वस्त छैनन् मतदाता। सत्ताधारी 5 दलले संविधानको रक्षा तथा स्थिरताका लागि चुनावी गठबन्धन गरेको प्रतिक्रिया दिएका छन्। तर उनीहरूको गठबन्धनलाई मतदाताले कति अनुमोदन गर्छन् अहिले नै भन्न सकिने अवस्था छैन। हुन त 2074 को निर्वाचनमा नेकपा एमाले र माओवादीले पनि स्थायित्वको नारा दिएर चुनावी गठबन्धन र पछि पार्टी एकता गरेका थिए। तर झण्डै 2/3 नजिकको बहुमत पाएको नेकपा सरकार 3 वर्षमा नै ढल्यो, जसका कारण देशमा स्थिरता र समृद्धि आउनमा जनताको सपनामा तुषारापात हुन पुग्यो। नेकपाले बहुमतको सरकार बनाएर पनि स्थिरता र समृद्धि दिन नसकेपछि गठबन्धनका दलहरूसँग पनि मतदाता यसपटक संशकित नै छन्। त्यसमाथि भागबन्डो मिलाउनमै सकस हुँदा यसले गठबन्धनको औचित्यमाथि नै प्रश्न उठाएको छ। देशका राजनीतिक दलहरूले डाक्टर गोविन्द केसीको आन्दोलनमाथि राजनीति गर्दै आएका छन्। चिकित्सा शिक्षा सुधारको माग राख्दै 20औं पटक अनसनमा बसिरहेका केसीप्रति सरकार लाचार देखिएको छ। 3 करोड नेपालीको स्वास्थ्यका लागि अनसनमा बसेका केसीको आन्दोलनमा राजनीतिक गन्ध देख्ने सरकार र राजनीतिक दलको नियतिमै खोड छ। देशको स्वास्थ्य क्षेत्रमा देखिएको विकृति विरुद्ध आन्दोलन चर्काइरहेका योद्धा केसीलाई राजनीतिसँग जोड्नु कुनै पनि हालतमा न्यायोचित हुँदैन। चिकित्सा शिक्षा सुधारको माग राख्दै पटक पटक आमरण अनसनमा बस्दै आएका डाक्टर गोविन्द केसीको 20औं पटकको अनसन जारी छ। गएको भदौ 27 गतेदेखि सुदूरपश्चिमको धनगढीमा आमरण अनसन थालेका केसीको स्वास्थ्य अवस्था बिग्रदै गएपछि धनगढी स्थित सेती प्रादेशिक अस्पताल भर्ना भए। अनसन सुरु गरेको दोस्रो दिन नै उनको स्वास्थ्यमा समस्या देखा परेपछि उनलाई सेती प्रादेशिक अस्पतालको आइसियु कक्षमा भर्ना गरिएको थियो। केसीको अवस्था थप जटिल हुन थालेपछि उनलाई सरकारले काठमाडौँमा उपचारका लागि ल्याउने हर प्रयास गरे पनि त्यो सफल भएन। सरकारले गएको मंगलबार नेपाली सेनाको जहाज मार्फत काठमाडौँ ल्याउन खोज्दा केसीले त्यसलाई अस्वीकार गर्दै बुधबार आफ्नै खर्चमा काठमाडौँ आइपुगे। 7 बुधे माग राखी केसीले अनसन थालेको शुक्रबार 12 दिन पुगिसक्दा पनि सरकारका तर्फबाट उनका माग सम्बोधनमा कुनै चासो नदिँदा उनको स्वास्थ्य अवस्था निकै जटिल बनेको छ। आफ्नै खर्चमा काठमाडौँ आएका केसीको हाल महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। अहिले त्रिवी अस्पतालको एनेक्स 1 भवनको बेड नम्बर 501 मा भर्ना गरिएको छ। उनको स्वास्थ्य अवस्था जटिल बन्दै जाँदा उनलाई स्वास्थ्य कर्मीहरूको विशेष निगरानीमा राखिएको छ। 12 दिनदेखि आमरण अनसनमा बसेका डाक्टर केसीको स्वास्थ्यमा अहिले गम्भीर प्रकृतिको समस्या देखा परेपछि उनको अवस्था नाजुक बनेको अस्पताल प्रशासनले जनाएको छ। अनसन र डाक्टर केसीको दिशामा रगत देखा परेको लगायतका समस्या उत्पन्न भएपछि आवश्यक निगरानी सहित पेट सम्बन्धी विशेषज्ञ चिकित्सकबाट उनको उपचार गराइरहेको अस्पतालले जनाएको छ। उहाँ चाहिँ अस्ति 5 गते साँझको 7:10 हामी कहाँ भर्ना हुनुभएको हो। भर्ना हुँदाखेरि उहाँको मेन कम्प्लेन भनेको यो दिशामा चाहिँ अलिकति रगत देखा पर्यो भन्ने खालको कुरो हो। धनगढीमा हुन्थ्यो, धनगढीबाट त्यही भएर पनि यहाँ पठाएको।
उहाँको चाहिँ पेटमा अलिकति अवसर भएको कारणले पनि त्यो दिशामा प्रगत देखेको हुनुपर्छ। अहिले हामी त्यसको लागि चाहिँ विज्ञसँग परामर्श लिएर त्यो टेस्टहरू चाहिँ गराइरहेका छौँ। अरू ब्लड टेस्टहरू लगायतका टेस्टहरू चाहिँ दिनदिनै हाम्रो भइरहेछ उहाँको। त्यसमा धेरै परिवर्तन छैन, उस्तै छ अहिलेसम्म। तर उहाँको जनरल कन्डिसन भन्नुपर्दाखेरि चाहिँ यो अलिकति मांसपेशीहरू कुम्चिने, दुख्ने, छाती दुख्ने, श्वास प्रश्वासमा अलिअलि समस्या उत्पन्न भएको छ। त्यसको लागि हामीले अहिले उपचार दिइरहेका छौँ। विभिन्न माग राख्दै 2066 सालदेखि स्वास्थ्य सरोकारका विषयमा आवाज उठाउन थालेका डाक्टर केसीले 2069 सालदेखि भने अनसनमै बसेर सरकारलाई झकझकाउँदै आएका छन्। चिकित्सा शिक्षामा देखिएको विकृति र विसङ्गति विरुद्ध खरो रूपमा आवाज उठाउँदै आएका उनले यसको अन्त्यका लागि उनले पटक पटक अनसन थालेका छन्। उनले पहिलो पटक 2069 सालमा अनसन सुरु गरे। त्यो बेला उनी 4 दिन अनसनमा बसेका थिए। त्यसयता लगातार उनी 20औं पटकसम्म अनसनमा बस्दा पनि सरकारले उनका कुरा कहिले सुनेको छैन। उनी अनसनमा बसेका बेला जुस पिलाउँदै सरकारले नाटकीय रूपमा सहमति गरेर उनको अनसन तोडाउने गरेको भए पनि ती सम्झौता र सहमति उनको अनसन सकिएसँगै हराउने गरेका छन्, जसका कारण उनी पटक पटक अनसन बस्न बाध्य छन्। यद्यपि उनले उठान गरेका केही मागमा सम्बोधन हुँदा आम नेपाली नागरिकलाई भने राहत पुगेको छ। अहिले डाक्टर केसीको पक्षमा विभिन्न सङ्घ संस्था तथा स्वतन्त्र नागरिकहरूले आवाज उठाउँदै सरकारको ध्यान आकर्षण गराइरहेको भए पनि सरकार सामान्य वार्ता टोली बनाएर माग सम्बोधन गर्ने भन्दा पनि उनलाई फकाउँदै अनसन तोडाउने प्रयासमा लागेको छ। 19औं पटकसम्म अनसनमा बस्दा सरकारबाट आश्वासन मात्रै पाएका डाक्टर केसी यसपटक आफ्नो माग लिखित रूपमा प्रतिबद्धतासहित सम्बोधन नभएसम्म अनसन नतोड्ने पक्षमा छन्। उनको स्वास्थ्य अवस्था निकै जटिल बनिसकेकाले उनका माग सम्बोधन गरी समयमै उनको अनसन तोडाउनतर्फ ध्यान दिन त्रिवी शिक्षण अस्पतालले सरकारको ध्यान आकर्षण गराएको छ। अब हाम्रो आग्रह चाहिँ के छ भनेदेखि सम्बन्धित निकायलाई छिटोभन्दा छिटो वार्ता गरेर यो समस्याको समाधान भयो भने उहाँको जीवन रक्षा गर्न सकिन्छ भन्ने हाम्रो। उनले यसपटक सरकारी अस्पतालमा बेड संख्याको आधारमा चिकित्सकको दरबन्दी थप गर्नुपर्ने, स्थानीय तहको बजेटको आधा हिस्सा शिक्षा र स्वास्थ्यमा छुट्याउनु पर्ने लगायतका विभिन्न 7 बुँदे माग अघि सारेका छन्। उनका मागलाई सम्बोधन गर्दै धेरैले उनको पक्षमा आवाज पनि उठाउन थालेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफ्नो ज्यानको बाजी राखेर 20औं पटक अनसनमा बसेका डाक्टर केसीका मागमा राज्यले सुनवाई नगरेको भन्दै आपत्ति नै जनाएका छन्। सार्वजनिक स्वास्थ्य शिक्षा क्षेत्रको सुधारका विषयलाई लिएर डाक्टर केसीले 20औं पटक अनसनमा बस्नुपर्ने राज्य र हामी सबैलाई लज्जाको विषय रहेको उनले लेखेका छन्। कैलालीको गेटा मेडिकल कलेजमा सबै पूर्वाधार बनिसक्दा पनि सञ्चालन किन नगर्ने भन्दै भट्टराईले प्रश्न समेत उठाएका छन्। आम जनताको पक्षमा उभिएर मृत्युको मुखमा पुग्दा पनि सरकारले उनको त्यो पीडालाई अझै पनि बुझ्न सकेको छैन। उनका मागलाई बुझ्ने र सम्बोधन गर्ने भन्दा पनि अघिल्ला सहमति जस्तै यसपटक पनि सामान्य वार्ता टोली बनाउँदै झुक्क्याउँदै सरकार उनको माग आलटाल गर्ने रणनीतिमा छ। तर केसी भने आफ्नो स्वास्थ्य अवस्था जतिसुकै जटिल बने पनि यसपटक माग पूरा नहुँदासम्म अनसन नतोड्ने अडानमा रहेका छन्। 3 करोड नेपाली जनताको स्वास्थ्यका लागि अनसनमा बसेका केसीमाथि गरिएको व्यवहारले सरकार निकम्मा बन्दै गएको भान हुन थालेको छ। नेपालमा पछिल्लो समय सवारी दुर्घटनाबाट ज्यान गुमाउनेको संख्या डरलाग्दो छ। विगतका वर्षहरू चाहिँ यस पटक पनि चाडबाडको मुखमा सवारी दुर्घटना हुने क्रम बढेको छ। देशका अधिक मात्रामा दुर्घटना हुनुको प्रमुख कारण साँघुरा सडक, पुराना सवारी साधन, क्षमताभन्दा बढी यात्रु, चालकको लापरवाही र मदिरा सेवन आदि हुन्। नागरिकहरूले अनाहकमा ज्यान गुमाइरहँदा सम्बन्धित निकाय भने मौनता साधेर बसेको छ। दुर्घटना न्यूनीकरणका लागि सरकार र सरकारवाला निकाय गम्भीर बन्नुको विकल्प छैन। असोज 6 गते रुकुम पूर्वमा बस दुर्घटना हुँदा 6 जना र मकवानपुरको भीमफेदीमा 6 जना गरी 12 जनाले सवारी दुर्घटनामा ज्यान गुमाएका छन्। हरेक वर्ष चाडपर्व नजिकिएसँगै लामो दूरीका सवारी दुर्घटनाहरू बढ्ने गर्छन्। नेपालमा सडक दुर्घटनाका कारण वर्षी नै हजारौंले ज्यान गुमाउने गरेका छन् भने कयौं व्यक्तिहरू घाइते र अङ्गभङ्ग हुने गरेका छन्।
वर्षे नै दशैं सुरु भएसँगै देशमा सडक दुर्घटनाले कहाली लाग्दो रूप लिन्छ। चाडपर्वको समयमा सवारी साधनमा यात्रुको थामी नसक्नु भिडभाड हुन्छ, त्यसैले चापलाई सवारी साधनहरूले धान्न सक्दैनन्। दशैंमा देशभरिका उपत्यकाबाट बाहिरिने यात्रुहरूको भार वहन क्षमतालाई थेक्न सक्ने सार्वजनिक सवारी छैनन्। त्यसैले मानिसहरू सवारी साधनमा झुन्डिएर कोचिएर छतमा बसेर यात्रा गर्न बाध्य हुन्छन्। लामो दूरीका सार्वजनिक सवारी साधन दुर्घटना हुनुको कारण सडकको अवस्था पनि हो। सडक विस्तारमा देखिएको सुस्तताका कारण मानिसहरू सवारी दुर्घटनामा परि अकालमै ज्यान गुमाउन विवश छन्। चाडपर्व यातायात व्यवसायीहरूका लागि मौकामा चौका हान्ने अवसर पनि हो। व्यवसायीहरूका लागि चाडपर्वको समय वर्षभरिको घाटा पूरा गर्ने एउटा सुनौलो अवसर भएकाले क्षमताभन्दा बढी यात्रु हुँदा दुर्घटना हुने गरेको छ। त्यस्तै प्राविधिक गडबडीलाई समेत चाडपर्वपछि मर्मत गरौँला, अहिले कमाउने बेलामा कमाउनु पर्छ भन्दै यात्रु ओसार पसारमा बढीभन्दा बढी कुदाइरहने गर्छन्। सवारीमा देखिएको यान्त्रिक गडबडी र मर्मत सम्भारको अभावमा दुर्घटना निम्तिने गरेका छन्। सवारी दुर्घटनाहरू पनि अलि बढ्ने सम्भावना रहन्छ। पछिल्लो तथ्याङ्कहरू हेर्दाखेरि केही सामान्य अवस्था भन्दा चाडबाडको बेलामा सवारी दुर्घटना बढेको देखिन्छ। यसको मुख्य 2-3टा कारणहरू छ। पहिलो कारण चाहिँ व्यक्तिहरूको मुभमेन्ट बढी हुने हुँदा यात्रुको चाप बढ्न जाँदाखेरि सवारी साधनमा यात्रु सिट क्षमताभन्दा धेरै यात्रु राख्ने, छतमा यात्रा गराउने ले गर्दाखेरि सवारी दुर्घटना हुन्छ। अर्को कारण चाहिँ मादक पदार्थ लागु पदार्थ सेवन दोस्रो कारण हो। चालकहरू लगायतले मादक पदार्थ सेवन गर्ने र सवारी साधन चलाउने गर्दाखेरि सवारी दुर्घटना बढी हुन्छ। चाडपर्वको समयमा विशेष गरी लामो दूरीका यात्रुवाहक बसहरू दुर्घटनामा पर्ने गरेका छन्। विभिन्न कामका सिलसिलामा उपत्यकामा बस्दै आएका मानिसहरू गाउँ फर्कने समय चाडपर्व नै हो। यात्रुहरूलाई जसरी पनि जानै पर्ने बाध्यता रहेका कारण एउटै सवारी साधनमा यात्रुको चाप धेरै हुन्छ। यसले गर्दा पनि लामो दूरीको यात्रामा दुर्घटना निम्तिने गर्छ। यसबाहेक लामो दूरीका सवारीमा एकमात्र सवारी चालक हुँदा अनिद्रा र थकानका कारण पनि दुर्घटना हुने गरेको भट्टको भनाइ छ। विशेष गरी लामो दूरीका सवारी साधनहरू एउटा मात्रै चालकले चलाउने, जसले गर्दा धेरै लामो दूरीमा चालकलाई चाहिँ एकदमै थकान हुन्छ र निद्रा अनिद्रा भएको कारणले गर्दाखेरि पनि दुर्घटना हुने सम्भावना बढ्न जान्छ। चाडपर्वमा हुने दुर्घटनालाई मध्यनजर गरी काठमाडौँ उपत्यका ट्राफिक प्रहरीले हरेक वर्ष विभिन्न योजनाहरू बनाउने गरेको छ। यो वर्ष पनि सवारी दुर्घटना रोकथामका लागि ट्राफिक प्रहरीले सवारी व्यवस्थापनको योजना बनाएको छ, जसमा उपत्यका भित्रका 35 स्थानहरूमा चेकिङको व्यवस्था गरिएको छ भने सवारी साधनको अवस्था, चालकले मादक पदार्थ सेवन गरेको नगरेको र सवारी साधनमा क्षमताभन्दा बढी भिडभाड लगायतका विषयमा चेकिङ र अनुगमन हुन्छ। यो वर्ष पनि लामो दूरीका सवारी दुर्घटना रोकथामका लागि उपत्यकाबाट बाहिरिने मुख्य नाकाहरू थानकोट, नागढुङ्गा, जगाती, फर्पिङ र बालाजु बाइपास लगायतका नाकाहरूमा प्रत्येक सवारी साधनमा 2 जना चालकको व्यवस्था गरिएको छ कि छैन भनेर काठमाडौँ उपत्यका ट्राफिक प्रहरीले अनुगमन गर्नेछ। चाडपर्वको समयमा लामो दूरीमा यात्रा गर्ने यात्रुहरूको सहजताका लागि 14 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरिएको छ। चाडबाडको बेलामा सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि उपत्यका ट्राफिक प्रहरी कार्यालयले जुन हाम्रो नियमित चेकिङहरू छ त्यो भन्दा बाहेक 35 स्थानमा विभिन्न उपत्यकाभित्रका 35 स्थानमा विशेष चेकिङको व्यवस्था गरेको छ, जसमा नियमित मादक पदार्थ सेवन चेक गर्नुको साथै अन्य सवारी साधनको अवस्थादेखि लिएर सबै कुराहरू चेक हुन्छ भने उपत्यकाबाट बाहिरिने 6 वटा नाकाहरू विशेष गरी थानकोट, नागढुङ्गा, जगाते, फर्पिङ, त्यसै गरी बालाजु बाइपास लगायतको नाकाहरूमा लामो दूरीका सवारी साधनहरूलाई चेक गर्ने, जसमा छतमा यात्रु तथा माल सामान राखेको छ कि छैन त्यो कुराहरू हेर्ने, क्षमताभन्दा बढी भित्र कोचेर यात्रु राखेको छ छैन, बढी भाडा लिएको अथवा फर्जी टिकट दिएको त्यस्तो अवस्था छ अथवा त्यस्तै गरी सवारी साधनको अवस्था कस्तो छ त्यो सवारी साधनको अवस्था समेत चेकजाँच गर्ने हिसाबले र सवारी साधन चलाउने चालकले मादक पदार्थ सेवन गरेको छ कि छैन र प्रत्येक सवारी साधनमा लामो दूरीको सवारी साधनमा 2 वटा चालक छन् कि छैनन्
ती कुराहरू चेक गर्नको लागि विशेष चेकिङको व्यवस्था गरिएको छ भने यो समयमा चाडबाडको समयमा यात्रा गर्ने यात्रुहरूलाई सहजताको लागि 14 स्थानमा यात्रु सहायता कक्ष स्थापना भएको छ। हरेक वर्ष चाडपर्व मनाउन उमङ्गका साथ घर फर्किनेहरूले ज्यान गुमाउनु पर्ने बाध्यता छ। यसले चाडपर्वको समयमा खुसियाली भन्दा निराशा पैदा गरेको हुन्छ। लामो दूरीको यात्रा गरेर गाउँ फर्किनेहरू सवारी दुर्घटनाको डरमै यात्रा गर्न बाध्य छन्। यस्ता विषयलाई ध्यानमा राखी लामो दूरीमा चल्ने सवारी चालकहरूले पनि आवश्यक मापदण्ड पालना गर्नुपर्ने देखिन्छ। त्यस्ता दुर्घटना रोकथामका लागि ट्राफिक प्रहरी साथै अन्य सम्बन्धित निकायहरूले भएको कानुन कार्यान्वयनमा तदारुकता देखाउन पनि आवश्यक देखिन्छ। प्रमुख चाडपर्वहरू नजिकै जाँदा महँगी आकाशिएको छ। यति मात्रै होइन, कालो बजारी र खाद्यान्नमा मिसावट गर्नेको पनि बिगबिगी नै बढ्न थालेको छ। अत्यास लाग्दो महँगी र कालो बजारीले उपभोक्तामाथि अन्याय हुँदा पनि सरकार र सम्बन्धित निकायहरू तैचुप मैचुपको अवस्थामा छन्। सरकारको लाचारीपनकै कारण चाडबाडका बेला उपभोक्ताहरू ठगिँदै आएका छन्। तर सरकार र सम्बन्धित सरकारवालाहरू महँगी र कालो बजारीका विरुद्धमा बोल्न खुट्टा कमाउँछन्। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।